प्रेम कृपा जयाची सर्वांगी सुंदर उदिशेंदुराची कंठी झळके माळ मुक्ता फळाची जय देव जय देव जय देव जय देव जय मंगल मूर्ती हो श्री मंगल मूर्ती दर्शन मात्रे मान कामना पूर्ती जय देव जय देव। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शिवज्ञा कर्मांत भूतानि पिचासा सर्वतो दिशं सर्वेषां विरोधेन प्रभावंतरे सच्ची पुनर्गात पुनात पुनर्गात पुनः पवित्र मंडकी कृष्ण पति शुभ विवाह निमित्तिकं दीप कलश गणेश पूजन सर्वे देवता शयन कामनादि कीर्त कर्म दोष निरिसन्धारः वर्ष वर्ष बेबे गम्य गम्य बाच्य बाच्यः ल ल अब त्यहाँ गाईलाई यसो कसो छेडिदिनु ओम देव शान्ति रामले सगुण शान्ति पृथ्वी शान्ति राव शान्ति रोगदाय शान्ति नमः करोमि भन्नु है ल अब ओम गणनान्त्वा गणं भक्तं दत्तं प्रतिक्रियतं भूर्भुवस्सुः गणसंविकाव्यं नमः। अब धूपं दीपं च कारये ल धूपति गर्दिनु त्यहाँलाई दुईटै है वनस्पति रसोभूतं गन्धर्वनवतम अग्रेय सर्वदेवानां धूपयं प्रतिक्रियतं धूपम् आग्रपयामि गणेशंविकाभ्यां नमः। साम्राज्य सुखमय पुराधि कामनार्थं बुद्धिको पुत्रभद्रादि धनधान्य ऐश्वर्यता पितृ आशीर्वाद पुराधि कामनार्थं श्री भगवान्
ଗୋଟେ କେବଳ ଉଣାନେଲେ ଆମର जाऊँ नका हिँड्न पऱ्यो नि त 12 बजे पुग्नु पर्छ हिँड्नु पऱ्यो पहिलो भेटमै उसको र मेरो कथा कहानी एउटै थियो शायद भ्रम मात्रै सोचेथे तर कुरा साँच्चै नै पो थियो अलि अलि दिनमै निकै नै चिने झै रमाइलो संसार हेर लाग्न तालुकै आहा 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 yeah आहा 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 ए गायत्र त्यो दहीको कटोरी ल्याऊ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे आफ्नो काँधोमा शिर राखी हल्लायो सुताउन रोयो फेरि भनी बिउझियो आधा रातमा हात समाई सिकायो हिँड्न दौडिन आज ठुलो भए तर सक्दिन बिर्सन त्यो तेरे सामने बना ले मुझे आईना कि मेरे हर लफ्ज का तू ही एक मायना मैं रहूं तेरे सामने बना ले मुझे आईना कि मेरे हर लफ्ज का तू ही एक मायना तू चाहे इल्जाम दे या फिर कर ले गिला
सौगार दर्द में जो मुझे बस तू मिला, मैं रहूं तेरे सामने, बना ले मुझे आईना कि मेरे हर लफ्ज का मेरो नजिक हाम्रो धडकन साटी हेरौं, तिमी सुन म सुनाउँछु मनभरिका मेरा मायाका धुनाहरू। मेरे आकृति भेटाए, तिम्रो ओठलाई चुमी हेर्दा मायाको अर्थ थाहा पाए, तिम्रो हातलाई थामी बस्दा साथको अर्थ थाहा पाए। भन्नु मेरो यति नै हो तिमीलाई, अब मन मेरो आतेको बेलामा हाँसो तिम्रै सहारा गर्मीले सताउँदा तिम्रै केशको शीतल छहारी मिलो, दिनलाई घाम रातलाई जुन झै मलाई तिम्रो भरा हो, तिम्रै होस मेरो थाकेर पुग्ने घर हो, अङ्गालो तिम्रै होस मेरो थाकेर पुग्ने घर। मेरो नजिक हाम्रो धडकन साटी हेरौँ, तिमी सुन म सुनाउँछु मनभरिका मेरा मायाका धुनाहरू हो। बर्खाको शीतल माया यति धेरै माया नदेऊ तिमी, मेरो मुटुले थाम्नै नसक्ने जे छ मेरो सबै तिमी नै हो, सधैँभरि यसै गरी माया गर, छौ तिमी सधैँ नै सँगै हो, आशा होइन भरोसा। 2-4 वर्षको होइन यो नाता हाम्रो जुगौँ जुगको, एक्लो यो मनको अब तिमी बिना को नै छ र, ओ अङ्गालो तिम्रै होस मेरो थाकेर पुग्ने घर, ओ अङ्गालो तिम्रै होस मेरो थाकेर पुग्ने घर। मेरो नजिक हाम्रो धडकन साटी हेरौँ, तिमी सुन म सुनाउँछु मनभरिका मेरा मायाका धुनाहरू।
जे तेनू धूप लगे आवे तो मैं छाँव बन जावा, तेरी खुशियों के खातिर मैं सारे जग से लड़ जावा। है मेरी यही आरज़ू कि तेरा ही मैं साथ दूं, तेरा बन के रहूं सदा मैं परछावा। तू मेरी हीर में तेरा रांझा, करता हूँ मैं तुझसे ये वादा। जति पीडा आमालाई सन्तान जन्माउँदा, जति पीडा आमालाई सन्तान जन्माउँदा, त्यस्तै पीडा मुटु भित्र चल्न थाल्छ छोरा, कस्तो होला नयाँ घर माया गर्ला कति, पुग्दैन कि सबैले जाऊ मेरा खुसी जाति। भन्छन् बाबा आँखाबाट आँसु झारी झारी बिदा गर्छन् छोरीलाई मन गाठो पारी। अब तिम्रा यी हुन् बाबा भनी चिनाउँदा, न दुख्या ठाउँ कतै हुन छोरी अन्माउँदा, हो छोरी अन्माउँदा, हो छोरी अन्माउँदा। बाबाको त्यो छातीलाई बिछ्याउन बनाई, कहिले हाँस्दै कहिले खेल्दै निदा उठ्यो रमाई। छोरीलाई कहीँ कतै नलागोस् है चोट, खुसी फुल्ने फुलबारी बनोस् ती कोठ। घरलाई स्वर्ग जस्तै बनाउनु तिमी, त्यसकै लागि सबै खुसी खन्याउनु तिमी। भन्छन् बाबा
मिठो तिम्रो माया स्वर्गै जान नपर्ने तिमीलाई देखेसी केही खानै नपर्ने तिमीलाई भेटेसी स्वर्गै जान नपर्ने तिमीलाई देखेसी केही खानै नपर्ने तिमीलाई भेटेसी कसम अति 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 मिठो तिम्रो माया कसम अति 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 मिठो तिम्रो माया कसम अति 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 मिठो तिम्रो माया कसम अति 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 मिठो तिम्रो माया जिब्रोमा झुन्डियो तिम्रो बोली पनि आँखैमा अल्झियो तिम्रो चोली पनि जिब्रोमै झुन्डियो तिम्रो बोली पनि आँखैमा अल्झियो तिम्रो चोली पनि यति बेला भेटौँ जस्तो लाग्छ दौडिएर मुरी भन्दा छिटो कसम अति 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 मिठो तिम्रो माया कसम अति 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 पहिला पहिला जमाना सानो बिहे आउँथ्यो दुरा छिरिन्थ्यो दुरा किन्नु चिन्नुहुन्थ्यो अहिले त अर्कै जमाना आएको छ श्रीमन्मा गणाधिपते नमः श्रीमङ्गल मूर्ते नमः श्री गुरवे नमः श्री सरस्वती नमः श्री इष्टदेवताभ्यो नमः वेद पुरुषाय है सानो सानो धारो अलि आमा आउनु भएन आवृत्ति अस्मिन् महति ब्रह्मण्ड कन्या श्रीमदादि सबनदी अंग बंगाली काश्मीर कंपनी शैली सौराष्ट्र महाराष्ट्र छोरी
मैना नामनी कन्या कन्या शार्दुलाय शुभाकर पौत्राय श्री प्रसाद पुत्राय ज्ञान प्रसाद बराय आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी फुलेको बाटो
बुझ्दै किन हो किन सन्नानी माया छ रुमानी तिमी नै छौ जीवनमा बुझिदेऊ कुरा छ मनमा फिरती बसिदेऊ जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती रातहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख सुख सबै बाँटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो पाए यहाँ वहाँ बहुतारी बरफी पलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि रात पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो गंगा बगेको दक्षिणा मायालुको बत्ती शैलक्षिणा बागलुङ पञ्चकोट बगेको दक्षिणा मायालुको बत्ती शैलक्षिणा बागलुङ पञ्चकोट जति हेऱ्यौ उति राम्री छैन कुनै खोट तिमलाई डोली चढाएर लान्छु पञ्चकोट
जति हेऱ्यो उति राम्री छैन कुनै खोट तिमलाई डोली चढाएर लान्छु पञ्चकोट तिमलाई डोली चढाएर लान्छु पञ्चकोट घुम्न जाँदा लामो पुल कालिका भेटे मैले यो दिलको मालिक बागलुङ पञ्चकोट लामो पुल कालिका भेटे मैले यो दिलको मालिक बागलुङ पञ्चकोट जति हेऱ्यो उति राम्रो छैन कुनै खोट डोली चढाइ लान्छु भन्छन् मलाई पञ्चकोट जति हेऱ्यो उति राम्रो छैन कुनै खोट डोली चढाइ लान्छु भन्छन् मलाई पञ्चकोट डोली चढाइ लान्छु भन्छन् मलाई पञ्चकोट नजरैमा छौ कतिजनाको भगवानले फुर्सदमै बनाएको बागलुङ पञ्चकोट छौ कतिजनाको भगवानले फुर्सदमै बनाएको बागलुङ पञ्चकोट जति हेऱ्यो उति राम्री छैन कुनै खोट तिमलाई डोली चढाएर लान्छु पञ्चकोट जति हेऱ्यो उति राम्री छैन कुनै खोट तिमलाई डोली चढाएर लान्छु पञ्चकोट तिमलाई डोली चढाएर लान्छु पञ्चकोट होइन मैले दिन काट्ने खोजेको जुनी काट्न तिमलाई नै रोजेको बागलुङ पञ्चकोट दिन काट्ने खोजेको जुनी काट्न तिमलाई नै रोजेको बागलुङ पञ्चकोट जति हेऱ्यो उति राम्रो छैन कुनै खोट डोली चढाइ लान्छु भन्छन् मलाई पञ्चकोट जति हेऱ्यो उति राम्रो छैन कुनै खोट उंगली पकड़ के तूने चलना सिखाया था ना दहलीज ऊंची है ये पार करा दे बाबा मैं तेरी मलका टुकड़ा हूँ तेरे दिल का एक बार फिर से दहलीज पार करा दे मुड़ के ना देखो दिलबरो दिलबरो मुड़ के ना देखो दिलबरो मुड़ के ना देखो दिलबरो दिलबरो मुड़ के ना देखो दिलबरो
से दहलीज पार करा दे। मेरे दिल बरो बर्फे गलेगी मेरे दिल बरो फसलें पकेगी फिर से तेरे पाँव के तले मेरी मेरी चले पैसा बोकेका उनीहरू पहिलोचोटि बिहा गरे अन्त के थाहा हुन्छ भन्देऊ न
शान्तिरः शान्तिरः शान्ति वनस्पतयः शान्ति तिम्रो बाहेको रुखो छ र मैले लिने नाम तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने तिम्रो बाहेको रुखो छ र मैले लिने नाम तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ दुनिया त्यतै छोडेर जे थिए बाधा तोडेर यस्तै यस्तै होस् तिम्रो माया नफेरियोस् कहिले तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले यस्तै यस्तै होस् तिम्रो माया नफेरियोस् कहिले तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले गाडी गएको उता राख्ने गएको त्यही भनेको अघि नै मुखमा निरन्तर यस्तै यस्तै होस् तिम्रो माया नफेरियोस् कहिले तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले
मनको भरोसा तिमी हो, तिमी बाहेक अरू खास छैन। कसैको मलाई विश्वास छैन छैन। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले। तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले। तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले। सर्जन आशीर्वाद हो गया। वैवाहिक जीवन तपाईँको बुढा गर्नु न हिसाब किताब के छ अब जाने गइहाल्नु हजुरबालाई सम्झिनु आएको त्यसमा यसमा लगाइदिनु यसमा लगाइदिँदैछन् ल फोटो खिच्नुहोस् त ल खिच्नु है ल भित्र ल यहाँ कपडा सपडा चाहिँ नि छन् लाउने कपडा नयाँ अनि झोला अब ढौदै आशीर्वाद दिनु सर आशीर्वाद पैसा
माथि भर्नु यहाँ नातिनी बुहारी आइकी जाने बिहा भएको पाहुना पाता नातिनी भन्ने नि सोलाले झोलाजी भयो राख्न मलाई मैले जति पैसा राखेँ त्यति भयो अब पैसा उठाएपछि भ्याइयो चामल बोक्नु गाडिया जान देखिँदैन अँध्यारोमा पनि देखिँदैन जाने कसरी यस्ता मजाएर के को अहिले बहिनीको बहिनी बिहान हुन्न कमजोरी बन्न हुँदै भएन बोली पनि काम लाग्दैन त्यसो भएर बोल्नु हुँदैन जति भए पनि जान्न सबै जाने छु जाने पनि बोल्दिनँ बुझियो कुरो बुझिएन निन्दलाई जानेको भने बोल्दिनँ यसै भएको छ भन्ने पनि थाहा छ चक्का दामले दुःख दियो भनेको त अरू ठिक छ मैले राम्रै तमाखु खाएको ओम पीठो दिपी पीठो निवेदमा पीठो विश्व
धीर कर्म साक्षिणे दीपनारायणाय नन्दधार दुर्दश असित चढाइदिनु साक्षी रूपस्थं दीपज्योति नमस्तुते भो दीपति ज्योतिव नम त्यहाँ राख्नु सक्यो प्राप्त हे छैन कति देवता रुद्रः समस्त विनाशदक्षः नमस्कारमे अब अक्षता चढाइदिनुहोस् र ओम भगवती गौरी आवाहन अम्बिके बालीकी समाधि सन्तन ससनानम है मधुभर्मिका उपवस्त्रम समर्पये आत्मजलम समर्पयामि उपवस्त्रम ओम विचार गर्ने भित्र थिए सिरैमा राख्यौ न त दुःख दियौ न त पिरैमा राख्यौ दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला नयाँ घर हुन्छ नयाँ थर हुन्छ तर चिन्ता नलेऊ प्यारी स्वर्ग सर हुन्छ दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला सुख परे पनि दुःख परे पनि मेरै काखहरू जो सानो आँसु झरे पनि दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला तिम्रो कृष्ण तिमी मेरी राधा सुख दुःख जे परिनी अब दादा दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला
मुदानन्दिगोरतिं पृथिव्यां वैश्या नरमेतिगुं सम्राजमति जना नाम सन्नपात्रा जनयन्तु देवाः स्वाहा यानि मुखं चैव देवानं तेन चिन्तन्ति देवता सम्म भवन्तु सम्पित लोकनाथो उदासन वैश्या नर अग्निमा देवी भनिया छु मैले अब के भन्न मन छ हामीलाई सुन्नु पर्दैन पूर्वधीतम नाम अश्विनेन समये कल्पितम अब कल्पिएको नामले बोलाउने गृहाणीताम है त ल अब जुठो अचानक भने अब यो यसको काम छैन अब बेरिरहनु पर्दैन केही लुकाउने छैन दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला डुबे पनि सँगै तरे पनि सँगै मायाको नदीमा जे परे पनि सँगै दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारा सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला अझै एक नम्बर त उहाँ हो एक नम्बर त उता हो अझै उहाँ आइलो शिवा त अतिथि मात्रै भरेबाट सारा चाहिँ त्यो पनिर त्यसो आएर सत्र पोका होला पोका अब त्यहाँ एक हालिएको नि यो दोस्रो हो मेरो मोबाइल सबै नबोल्न त नबोल्न सबै नबोल्न भन्ने भएछ यार तिमीलाई त्यसरी एड गराइ भाइ भिडियो गरेको त होइन
नारायणका बुढाबुढी बराजुली जो नारायणका बुढाबुढी रवि रतन गरिरहे हामी नारायणका बुढाबुढीले हितैको माया पिरैमा बिसाइ हाँसौला मनैको सानो घरै शृङ्गारी बसौला छाहारी तिमी भए शीतल खोजौला छाहारी तिमी भए शीतल खोजौला दिलैको धड्कन बिउताई मुटु बाँचौला फिक्कामा भए रङ्ग मिलेरै पोतौला खाली पाना जिन्दगी कथा कुरौला छाहारी तिमी भए शीतल खोजौला भिरैको फुल सरी तिमीलाई सिरैमा सजाउँछु यो जिन्दगानी भारै परे नि सँगै चल्छु म हितैको माया धितै नमर्ने हो हितैको माया धितै नमर्ने मुटुमै गर्छु म सानो मायाकै महल नि सजाउला साथ भए तिम्रो मिठो मायाकै सपनी मा बाँचौला काँध रहे तिम्रो मान्छे भएदेखि
कति घाँसी